Alright guys, welcome back to channel. अब हामी चाहिँ अनबक्स गर्न गइरहेका छौं। यो चाहिँ हामीसँग MacBook आइसकेको छ। मसँग अलरेडी अगाडिको MacBook छँदैछ, तर अपग्रेड यो चाहिँ M1 चिप वाला MacBook आएको छ। यसलाई म ओपन गर्न गइरहेको छु, तर मेरो हैन, यो हाम्रो बमजन भ्लग्स को हो। बमजन भाइलाई धेरै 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 के भन्ने शुभकामना यस मानेमा कि तपाईले अब भिडियो निकाल्नुहुन्छ कि भन्ने आशमा। भाइ चक्कु लिएर आउनु। ठिकै छ हामी रोलमै छौं। ओके, हामी अनबक्स गर्न गइरहेका छौं। यो नखोल्नु ल, धेरै हो भयो। किन त झोला त मेरो जस्तै रहेछ यो। यस्तो छ भित्र चाहिँ। यदि महँगो चिजले अब जोगाउनु त पर्यो। केही नै हुँदैन यार म्याकबुकको त यार। म्याकबुक एयर भाइले नि एयर लिएछ यार। कति जिबी हो? 8 GB रहेछ, 256 GB SSD। दाइको सेम हो। फ्यान हुँदैन, त्यही मजा आउँदैन के। तर के उतै हिट पनि हुँदैन नि त, हिटिङ पनि हुँदैन नि। हुँदैन त भाइ, चलाउँदै जाऊ न। म त्यस्तो सालो चलाउँदै नि हैन। यहाँ चिज आइसक्यो, नजिक लो क्यामेरा। घरेन दिस इज MacBook। साथीहरु, हाम्रो MacBook एयर आइसकेको छ इटरीमा। होलिसबाट चाहिँ हैन। के पाइन्छ? आउनुस्, चार्जर यो चाहिँ सी टाइप हो, टाइप सी वाला। खोलिदिइहाल्छु नि म त। यस्तो छ, यस्तो गर्ने। यता पनि हुन्छ, यता नि हुन्छ, एउटै हुन्छ, जताबाट हाले पनि हुन्छ। कतिलो यहाँ छ एडाप्टर। त्यो एडाप्टर हैन के? यो किताबहरु छ। एउटा चीज रमाइलो भनेको यो छ भाइ। मेरो चाहिँ केमा टास्नु? ए तिमी त काम छैन, दुईटै मलाई छोडिदिला। मैले चाहिँ केमा टास्नु? किरण दाइको पनि मैले राखेको थिएँ, तिम्रो पनि मैले राख्दैछु त्यो भिडियोमा। ए मलाई त एउटा दिन न, मेरो त एप्पलको मोबाइल छ नि त फेरि बहिनीको। ए मोबाइल पर्दैन एप्पलको मोबाइलमा त। कभरमा टास्दिम न। है त्यसो दाम देखिन्छ, चिप देखिन्छ। हजुर हो, केही पाउँदैन यसमा। यदि महँगो चिज किन्दाखेरि फस्टा मात्र हो। फस्टै मात्रै हो भाइ। अगडम बगडम तिगडम छोडिदिउँ। साइड लगाइदियो। साइड लगाइदिउँ। यो चाहिँदैन नि त। अब यहाँ आयो साथीहरू। चक्कु अलिकति डेन्जर देखियो होला। अब पछि जाऊ है। कलर चाहिँ दाइको जस्तो होइन रहेछ नि। स्पिकर यहाँ छ, यहाँ छ। लो म्या नेपालीमा नमस्ते। ओ साथी, के भन्दैछ यसले त? नेपाली बोल्यो त। हाम्रो MacBook यही हो, ओपन भइसकेको छ। अब इन्स्टल गर्न टाइम लाग्छ। यसको चाहिँ धेरै प्रोसेस छ। यो सामान आफैमा एकदम खतरा छ, अनि यसलाई प्रोसेस गर्न अझै खतरा लाग्छ, समय लाग्छ। थ्याङ्क्स फर वाचिङ।